आजको आराधना सेवामा उपस्थित हुनुभएका सबै मण्डली परिवारलाई यीशु प्रभुको नाउँमा जय मसीह। आज परमेश्वरको वचनबाट हामी हेर्न लागेको विशेष यूहन्नाको सुसमाचारको पुस्तकबाट हेर्न लागेका छौँ। केही कुराहरू तपाईँको अघि म राख्न गइरहेको छु। यूहन्नाको सुसमाचार यो पुस्तक प्रभुका 12 जना चेलाहरूमा नजिकको चेला, प्रिय चेला यूहन्नाले लेख्नु भएको, जसले यीशु प्रभुलाई नजिकबाट चिन्नु भएको थियो, अनुभव गर्नुभएको थियो, प्रभुलाई बुझ्नु भएको थियो। यूहन्नाको सुसमाचारको यो पुस्तकबाट हामी आज केही कुराहरू हेर्न लागेका छौँ। यूहन्नाको सुसमाचारको पुस्तकमा यीशु प्रभुले धेरै ठाउँमा भन्नुभएको छ, म जीवनको रोटी हो, धोका म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, म असल गोठालो हुँ। जुन कुरा हामीले गएका केही समय वर्ष अघि गलसङ्गीतको पाठमा पनि हामीले हेरेका थियौँ। र यसरी नै आज यूहन्ना 15 अध्याय यहाँ यीशु प्रभुले भन्नुभएको छ, साँचो दागको बोट म नै हुँ। अनि यूहन्ना 15 अध्यायबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। यूहन्ना 15 को 1 देखि 21 पदसम्म, हुन त यो 15 अध्याय 1 देखि 27 पदसम्म छ र म 1 देखि 21 पदको बीचको केही कुराहरू तपाईँको अघि आज राख्न गइरहेको छु। यीशु प्रभुले भन्नुभयो, साँचो दागको बोट म नै हुँ। 15 को 5 पदमा पनि दागको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। म यो खण्ड सरर पढ्नेछु अनि तपाईँहरूको बाइबल छ भने पनि तपाईँले हेर्न सक्नुहुन्छ, या त तपाईँहरूले पछिबाट यूहन्नाको सुसमाचार 15 अध्याय 1 देखि 17 पदसम्म तपाईँले पछिबाट पढ्न सक्नुहुनेछ। यूहन्ना 15 दागको बोट र हाँगाहरू यहाँ शीर्षक दिएको छ। साँचो दागको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाट्नुहुन्छ। फल र फल फलाउने हरेक हाँगालाई उहाँले झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसै नै तिमीहरू पनि ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ र म तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। 6 पद, कोही मानिस ममा रहेन भने त्यो हाँगा झै बाहिर मिल्काइन्छ र सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छ र ती जलिहाल्छ। 7 पदमा, तिमीहरू ममा रह्यौ भने, मेरा कुराहरू तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ र त्यो तिमीहरूको माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने
तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यो कुरा तिमीहरूलाई यस कारणले भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि तिमीहरूलाई जसरी प्रेम गरे तिमीले पनि एक अर्कालाई त्यसरी प्रेम गर। आफ्ना मित्रको लागि आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीले पितासँग मेरो नाउँमा जे मागौँला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकले अर्कालाई प्रेम गर। यदि संसारले तिमीलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफ्ना ठानी माया गर्ने थियो। तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने। यसै कारण गर्दा संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको पनि वचन पालन गर्नेछ। तर तिनीहरूले सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। परमेश्वरको वचन पढाइमा परमेश्वरले आशिष दिउन्। अनि यहाँ अहिले हामीले हेरेको खण्डमा प्रभुले भन्नुभयो, दागको बोट म हो, तिमीहरू हाँगाहरू हौ। अनि यहाँ दागको बोट र हाँगाको बीचको घनिष्ठ सम्बन्धको बारेमा यहाँ चित्रण गरेको हामी पढ्न पाउँछौँ। र हामीले आज हेर्न लागेको यस खण्डबाट म 4वटा कुराहरू तपाईँको अघि राख्न गइरहेको छु। पहिलो कुरा, हामी फलवन्त हुनका लागि बोलाएकाहरू हौ। हामीमा प्रभुले फल देख्न चाहनुहुन्छ। फल बिनाको फल रहित जीवन होइन। यसै कारणले गर्दा यूहन्ना 15 यहाँ 16 मलाई तिमीले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीलाई नियुक्ति गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यूहन्ना 15:16 र 8 पनि भनेको छ, तिमीले धेरै फल फलाएर मेरो चेला हो भने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। तपाईँ हामीलाई पहिलो कुरा फलवन्त हुनको लागि उहाँले हामीलाई बोलाउनु भएको, नियुक्ति गर्नुभएको। हामीले प्रभुको अनुग्रहमा यस्तै कठिन समय भए पनि सेवा संगतिहरूद्वारा प्रशस्त मल जलहरू हामीले प्राप्त गरिरहेका छौँ। फलवन्त हुनका लागि अनि आज हामीले आफूलाई सोच्न पर्ने, हामी चाहिँ फल फलाउने हाँगाहरू हौ कि फल बिनाका हाँगाहरू। अनि यहाँ 2 प्रकारको हाँगाको बारेमा बताएको छ। एउटा हाँगा चाहिँ फलवन्त हाँगा, अर्को हाँगा चाहिँ फलविहीनको हाँगा। अनि जुन फल फलाउने हाँगालाई चाहिँ यहाँ बनेको छ
अझै फलवन्त होस्, अझै फल फलोस् भनिकन छिउल्ने हुने कामहरू किसानले गर्नुहुँदो रहेछ। तर फल नफल्ने बोझ भार भएको हाँगालाई चाहिँ काटिदिनुहुने रहेछ। हामीले प्रभुको अनुग्रहमा प्रशस्त फल फलाउनको निम्ति आत्मिक संगतिहरू, वचनहरू, सबै कुराहरू हामीले प्रशस्त मात्रामा पाइरहेका छौँ। हामीले आफैलाई सोच्न पर्ने, हाम्रो जीवन साँच्चै नै फलवन्त छ कि फलरहित जीवन। गलाती 5:22-23 हामीलाई थाहा छ पवित्र आत्माका फलहरू। फल प्रभुको गुणमा, चरित्रमा हामी चाहिँ निर्माण हुँदै गएकाहरू, प्रभुको स्वभावहरू हाम्रो जीवनमा आएका यी फलहरू हाम्रो जीवनमा देखिन पर्ने रहेछ। अनि यसको साथै सुसमाचारद्वारा मानिसहरूलाई प्रभुमा डोराउने काम पनि यो फल फलाउने कामभित्र पर्दो रहेछ। हामी कस्ता हाँगाहरू हौ भन्ने कुराहरू आफैले हामीले विचार गर्न पर्ने। यहाँ यूहन्ना 15:4 भनेको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसै नै तिमीहरू पनि ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ। दागको बोटमा हाँगा रहन पर्ने, हामी प्रभुमा रहेको हुन पर्ने, फलवन्त हुनका लागि यसै कारण गर्दा परमेश्वरले तपाईँ मलाई फलवन्त हुनलाई चुन्नु भएको, नियुक्ति गर्नुभएको। त्यो फलहरू हाम्रो जीवनमा प्रभुले देख्न चाहनुहुन्छ। अनि आज हाम्रो जीवन प्रभुले हेर्दा फलवन्त फलहरू भएको जीवन छ कि फलरहित जीवन। यो फल फल्नको लागि चाहिँ यहाँ हामीले 4 पदमा पढे जस्तै हाँगा दागको बोटमा रहेन भने त्यसले फल फलाउन सक्दैन। अनि हामीले परमेश्वरको वचनमा धेरै ठाउँहरूमा पढ्न पाउँछौँ, प्रभुमा रहेको जीवन जसले फल फलाउँछ। भजन सङ्ग्रह 1:3 पनि हामी पढ्छौँ, खोलाको किनारमा रोपेको बोट जस्तै त्यो हुन्छ जसले आफ्नो ऋतुमा फल फलाउँदछ। यो यिर्मया 17:8 पनि हामी पढ्न पाउँछौँ, त्यो पानीको किनारमा रोपेको रुई जस्तो हुन्छ जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। परम प्रभुसँगको सम्बन्धमा, घनिष्ठ सम्बन्धमा जो रहन्छ उसले फल फलाउन थामिँदैन। यशाया 37:31 हामी पढ्छौँ, जरा चाहिँ तलतिर हालेको हुन्छ अनि माथितिर चाहिँ फल फलाउने काम हुँदछ। जरा देखिँदैन, भित्र लुकेको, तर मुहानसम्म, मूलसम्म त्यो जरा पुगेको हुन्छ। अनि बाहिर बोटमा चाहिँ त्यो फलहरू देखिने कुराहरू हुँदो रहेछ। प्रभुसँगको घनिष्ठतामा रहने जीवन, प्रभुमा रहने जीवन जसद्वारा हामी फलवन्त हुन सक्ने रहेछौँ। भजन सङ्ग्रह 92:14 पनि हामी 12, 13, 14 पनि पढ्छौँ। उसले बुढेसकालमा पनि
फल फलाउन थाम्दैन। यहाँ यसरी लेखिएको छ, जो परमप्रभुको चरणमा रहन्छ, प्रभुसँग रहन्छ, त्यो व्यक्ति फलवन्त फल फलाउने व्यक्ति हुँदछ। भजनसँग 92को 12 पदमा भनेको छ, धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ, तिनीहरू लेबाननको देवदार जस्तै बढ्छन्, तिनीहरू परम प्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छ र तिनीहरू ताजा र हरिया हुन्छन्। बुढेसकालमा पनि फलदायी हुन्छ। अनि यो जीवन हामीले हाम्रो आदरणीय पास्टर गुरुबाको जीवनबाट पनि यो कुराहरू हामीले पाउन सक्छौँ। उहाँ त्यो उमेरमा हुँदा पनि फलवन्त जीवन उहाँले जिउनुभयो। प्रभुलाई महिमा दिने जीवन उहाँले जिउनुभयो। यस कारणले गर्दा पहिलो कुरा परमप्रभुले तपाईँ मलाई फल फल्नको निम्ति, फलवन्त हुनको निम्ति बोलाउनु भएको हो। फलरहित, फल बिनाको हाँगा हुनको लागि होइन रहेछ। अनि हामी प्रभुसँग अनुग्रह मागौँ। यदि हामी फल बिना नै रहेका छौँ भने हामी प्रभुको चरणमा हामी जाउँ, प्रभुमा रहेर फलवन्त जीवन हामी जिउन सकौँ। दोस्रो कुरा छ, पहिलो कुरा मैले भने हामी फलवन्त हुनको लागि बोलाएकाहरू। दोस्रो कुरा गलाती 5को 22-23 अघि मैले भने पवित्र आत्माको फल, पहिलो फल प्रेम। अनि यो पहिलो फलको बारेमा नै हामी हेर्नेछौँ। अहिले पढेको खण्डमा यूहन्ना 15को 12 पदमा भनेको छ, मेरो आज्ञा यही हो कि मैले तिमीलाई जसरी प्रेम गरे तिमीले पनि एक अर्कालाई त्यसै नै प्रेम गर। जसरी मैले तिमीलाई प्रेम गरेको छु तिमीले पनि त्यसै नै प्रेम गर। तल 17 पदमा पनि हामी पढ्न पाउँछौँ, म तिमीलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। पवित्र आत्माको पहिलो फल प्रेम। यहाँ प्रेमको बारेमा बताएको छ। यूहन्ना 15को 12 अनि 17 पदमा एकले अर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। अनि परमेश्वरले ख्रीष्ट यीशु प्रभुमा हामीलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा हामी जान्दछौँ। हामी पापी छँदा नै उहाँ हाम्रो पापको लागि क्रुसमा मर्नुभयो। लुका 5को 8 पदमा हामी पढ्छौँ, माफ गर्नुहोस्, रोमी 5को 8मा हामी पढ्छौँ। अनि यसरी नै लुका 23को 34 पदमा पनि क्रुसको आखिरी घडी पनि यीशु प्रभुले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछ जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। भजन सङ्ग्रह 103को 10 अनि 12 पदमा हाम्रो अधर्म अनुसार उहाँले व्यवहार गर्नुहुन्न, हाम्रो अधर्मलाई पूर्वदेखि जति पश्चिम टाढा छ त्यति टाढा हटाइदिनु भएको छ। यिर्मिया 31को 34 पदमा हामी पढ्छौँ, हिब्रू 8को 12मा पढ्छौँ, उहाँले हाम्रो पापको सम्झना फेरि राख्नुहुन्न। यशाया 54को 10मा पहाडहरू डाँडाहरू हटे तापनि मेरो अटुट प्रेम तबाट हट्ने छैन। सिन्दुरे रङको पापलाई धोइ पखालिकन हिउँ जस्तो सेतो तुल्याउनु भएको छ। त्यस प्रकारले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि उहाँले वचनमा हामीलाई भन्नुहुन्छ, तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। यो प्रेम पनि पवित्र आत्माको फल हो। हामी प्रेममा
जिउनलाई बोलाएकाहरू। यूहन्ना 13:34-35 पदमा हामी पढ्छौं, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्दछु, एक अर्कालाई तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछ कि तिमीहरू मेरा चेलाहरू हौ। तिमीहरू एक अर्कालाई प्रेम गर जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु। उहाँले हामीलाई प्रेममा जिउनलाई बोलाउनु भएको, यो प्रेमको फल हामीमा प्रभु देख्न चाहनुहुन्छ। प्रेमले शान्ति ल्याउँछ, प्रेमले एकतामा राख्छ, प्रेमले बलियो बनाउँछ, प्रेमले मण्डलीको वृद्धि गराउँछ, प्रेमले परमेश्वरलाई महिमा दिने काम गर्दछ। परमेश्वरको वचनबाट हामीले धेरैपल्ट यस विषयमा हामीले सुनिसकेका छौं। प्रेमको बारेमा हामीलाई पनि थाहा छ। परमेश्वरको वचनमा हामीले धेरैचोटि सुनेको, पढेका, शिक्षा पाएको, प्रेमको अनुकरण गर, प्रेममा बढ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, जे गर्छौ प्रेममा गर, प्रेम गर्नु बाहेक कुनै कुरामा ऋणी नहो, प्रेम निष्कपट होस्, सबैभन्दा बढी एउटाले अर्कोलाई, अर्को प्रति प्रेम, सबैभन्दा बढी एउटा अर्को प्रतिको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरूलाई ढाक्दछ। प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु। धेरै कुराहरू प्रेमको बारेमा हामीले वचनमा पढ्न पाउँछौं, हामीले शिक्षाहरू पाइरहेका छौं। प्रेम गर्नुपर्छ भन्ने कुरा, अनि प्रेम भन्ने कुरा कति मुख्य छ भन्ने कुरा हामी पहिलो कोरिन्थी 13 अध्यायमा नै हामी पढ्न पाउँछौं। यो खण्ड पनि हामीलाई थाहा छ। पहिलो कोरिन्थी 13 अध्यायको 1-4 पद म यहाँ 3 पद म पढ्नेछु। मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझै गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अनि यहाँ अहिले पढेको खण्डमा ममा प्रेम छैन भने, मसित प्रेम छैन भने कतिचोटि दोहोऱ्याएको छ। अनि कुनै पनि कुराहरू जब घरिघरि दोहोऱ्याइन्छ भने, दोहोरिएको हुन्छ भने त्यो कुरा अति नै मुख्य र महत्त्व छ भन्ने कुराहरू हामीलाई थाहा छ। अनि यहाँ ममा प्रेम छैन, मसित प्रेम छैन भने त्यो केही पनि हुँदैन। अनि 4-8 पद हामी पढ्छौं प्रेमका गुणहरू। प्रेमभित्र यी कुराहरू, प्रेम दयालु हुन्छ, डाहा गर्दैन, रिस गर्दैन, घमण्ड गर्दैन, यो कुराहरू छ। यसकारण मैले यहाँ भन्न चाहेको कुरा चाहिँ प्रेम भन्ने कुरा कति मुख्य रहेछ, जुन प्रेममा हामी जिएको परमेश्वरले चाहनुहुन्छ। पहिलो कोरिन्थी 13:8 मा आशा, विश्वास, प्रेम यी 3 रहन्छ, यिनमा सर्वोत्तम चाहिँ प्रेम हो भन्ने कुरा हामी पहिलो कोरिन्थी 13:8 मा हामी
पढ्न पाउँछौँ। एफिसी 4:30, कलसी 3:13 कसरी उहाँले परमेश्वरले हामीलाई जसरी क्षमा गर्नुभयो, प्रेम गर्नुभयो, तिमीले पनि एक अर्कालाई त्यसै नै क्षमा गर, प्रेम गर भन्नुभएको छ। हेर्नुहोस् त, आजको संसारमा प्रेम सेलाएर गएको छ। हुन त परमेश्वरको वचन मत्ती 24:12 लेखेको नै यी वचनै पूरा भइरहेको छ। आखिरी दिनहरूमा प्रेम सेलाएर जानेछ। अनि आज संसारमा साँचो प्रेमको खडेरी परेको हामी देख्दछौँ। हत्या, हिंसा, बलात्कार, यति दुष्ट कामहरू बढेर गएको छ। यो प्रेमको खडेरीको कारणले गर्दा नै आखिरी दिनहरूमा प्रेमको अभाव हुन लागेको छ। खडेरी परेका कुराहरू हामीले कसरी देखिरहेका छौँ र यस्तो दुष्ट कामहरू यति बढेर गएको छ। अनि हामीलाई चाहिँ परमप्रभुले उहाँसँग र एकअर्काको प्रेममा रहेको परमेश्वरले चाहनुहुन्छ। यसै कारण गर्दा रोमी 5:5 अनुसार उहाँले आफ्नो प्रेम हामीमा खनाउनु भएको छ, जुन प्रेमद्वारा हामी अहिलेको यस्तो दुष्ट संसारमा त्यो प्रेममा हामी जिउन सक्छौँ, एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ। प्रेम भन्ने कुरा कति मुख्य रहेछ भन्ने कुरा यो प्रकाशको पुस्तकमा पनि हामी पढ्न पाउँछौँ। कसरी एफिससको मण्डलीलाई प्रभुले भन्नुभएको, एफिससको मण्डलीलाई प्रभुले भन्नुभएको प्रकाश 2:1-4 पद म पढ्नेछु। एफिससका मण्डलीका दुलहीलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनको सामदानका बीचमा हिँड्नेलाई भन्छ, तिम्रा कामहरू, तिम्रो परिश्रमहरू र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित भन्दछ तर वास्तवमा होइन, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। 3 पदमा, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ, मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। एफिससको मण्डलीको असल कामहरूको प्रशंसा यहाँ परमेश्वरले, प्रभुले गरिराख्नु भएको छ। तर 4 पदमा यहाँ भनेको छ, तर तिमीहरूको विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। सबै कुराहरू असल कुराहरू हुँदाहुँदै पनि तर तिमीसँग यो मेरो एउटा गुनासो छ। मैले भन्न पर्ने कुरा चाहिँ तिमीले पहिलो प्रेम त्यागेका छौ। प्रभुसँगको घनिष्ठताको समय, प्रभुसँगको सङ्गतिको समय, प्रभुमा रहेर बिताउने समय। अनि आज एफिससको मण्डली जस्तै हाम्रो जीवन पनि धेरै व्यस्तताको कारणले गर्दाखेरि, अरू कुरामा हामी अलमलेको कारणले गर्दा जुन प्रकारले हामी प्रभुको प्रेममा, प्रभुसँगको सङ्गतिमा हामी रहन पर्ने हो, त्यो कता कता हामीबाट सेलाएर गइरहेको छ। अनि कहाँबाट चुकेको हो पश्चाताप गर, फेरि त्यो काम सुरु गर भन्नुभएको छ। प्रेम भन्ने कुरा कति मुख्य छ भन्ने कुरा हामी परमेश्वरको वचनबाट नै हामी पढ्न पाउँछौँ, देख्न पाउँछौँ। यो विषयमा तपाईहरूलाई पनि धेरै थाहा छ। आज हाम्रो घर परिवार मा कस्तो अवस्था छ? संसारमा आज प्रेम सेलाएर गइरहेको छ। झै झगडाका कुराहरू, परपाचुकीका कुरा, डिभोर्सका कुराहरू, यस्ता धेरै कुराहरू बढेर गइरहेको छ। अनि कता कता यस्ता कुराहरूले मण्डली भित्र पनि प्रवेश गर्न लागेको कुराहरू हामी
यता कता सुन्दछौ। आज तपाईँ मेरो घर परिवारमा यो प्रेम के कस्तो अवस्थामा छ? श्रीमान श्रीमतीको बीचको प्रेम, आमा बाउ छोराछोरीको बीचको प्रेम, नाता गोता परिवारसँगको प्रेम, छरछिमेकीसँगको प्रेम। किनकि परमप्रभुले हामीलाई प्रेममा जिउनलाई बोलाउनु भएको हो। पवित्र आत्माको फल, पहिलो फल प्रेम। हामीले विचार गर्न पर्छ, हामी प्रेममा जिउनलाई बोलाएकाहरू हौ। हाम्रो घर परिवार के कस्तो अवस्थामा छ, हामीले ती कुराहरू विचार गर्न पर्ने। कतै हाम्रो घर परिवारमा पनि त्यो प्रेम सेलाएर गइरहेको छ कि? पहिलो यूहन्ना 5:3 हामी पढ्छौँ, उहाँका आज्ञाहरू भारपूर्ण छैन, गाह्रो कुराहरू परमप्रभुले हामीलाई गर्नलाई दिनुहुन्न। उहाँले हामीलाई पवित्र आत्माद्वारा यो गर्नलाई सहायता पनि गर्नुहुन्छ। पहिलो यूहन्ना 5:3 भनेको छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैन। उहाँका आज्ञाहरू हामी पालन गर्दछौँ, उहाँलाई हामी प्रेम गर्छौँ र उहाँको आज्ञाहरू हामी पालन गर्दछौँ। प्रेम, जब हामी प्रेममा जिउँछौँ, प्रभुको महिमा हामीबाट हुँदछ। यस कारणले गर्दा दोस्रो कुरा, हामी प्रेममा जिउनलाई बोलाएकाहरू। कति अवस्थामा हामीलाई चोट पुर्याएकाहरू, हामीलाई दुःख दिने कति व्यक्तिहरूलाई हामी क्षमा दिनलाई गाह्रो हुन्छ। तर पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। यो विषयमा गुरुबाले पनि हामीलाई धेरैचोटि शिक्षा दिनुभएको, क्षमा दिनुमा कति ठुलो स्वतन्त्रता छ भन्ने कुरा, कति ठुलो जय छ भन्ने कुरा गुरुबाले पनि हामीलाई धेरैचोटि परमेश्वरको वचनबाट उहाँले पनि हामीलाई बाँड्नु भएको थियो। उहाँले आफै भन्नुहुन्थ्यो, मैले कति भाइ बहिनीलाई क्षमा दिएको कारणले गर्दा यति ठुलो जय, यति ठुलो स्वतन्त्रता हुँदछ। उहाँले अनुभव गर्नुभएको कुरा। यस कारणले गर्दा प्रभुले आज हामीलाई पनि भन्दै हुनुहुन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, जसरी मैले तिमीलाई क्षमा गरेको छु, तिमीले पनि एकअर्कालाई त्यसरी क्षमा गर र एकअर्कालाई त्यसै नै प्रेम गर। हामी प्रभुसँग अनुग्रह मागौँ, पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। कतिले हामीलाई चोट पुर्याएको होला, कतिलाई हामीले चोट पुर्याएको होला। अब यो समय आएको छ, हामी प्रेममा, क्षमामा जिउने समय आएको छ। हामीले गएको हप्ता पनि यो विषयमा सुनिरहेका थियौँ। यस कारणले गर्दा हामीलाई फलवन्त हुनलाई बोलाउनु भएको हो। प्रेम, पवित्र आत्माको पहिलो प्रेम फल प्रभु हामीमा देख्न चाहनुहुन्छ। तेस्रो कुरा, फलवन्त हुनको लागि आज्ञा पालन पनि चाहिनेछ। आज्ञा पालन पनि मुख्य छ भन्ने कुरा हामीले गत शनिबार पनि सुनिरहेका थियौँ। आज्ञा पालन, फलवन्त हुनको लागि आज्ञाकारिता पनि चाहिन्छ। यहाँ हामीले अहिले पढेको खण्डमा
यो यूहन्ना 14 अध्यायमा हामी यहाँनिर पढ्छौँ। यूहन्ना 14 को 21 पदमा, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले पनि प्रेम गर्नुहुन्छ। तल 23 पदमा यीशुले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो वचन पालन गर्दछ। याकुब 1:22 मा हामी पढ्छौँ, वचन सुन्ने मात्र होइन तर पालन गर्नेहरू हुआ। मत्ती 28:20 मा यीशु प्रभुले चेलाहरूलाई भन्नुभयो, जे जति कुराहरू मैले तिमीहरूलाई सिकाएको छु त्यो तिनीहरूलाई गर्नलाई सिकाऊ, गर्नका लागि सिकाऊ, आज्ञा पालन गर्नलाई सिकाऊ। अनि फलवन्त हुनका लागि आज्ञाकारिता पनि चाहिन्छ। आज्ञाकारिता बिना फल फलाउने कुराहरू हामीमा हुन सक्दैन रहेछ। प्रभुले हामीलाई शास्त्री फरिसी हुनलाई बोलाउनु भएको होइन, चेलाहरू हुनका लागि बोलाउनु भएको। शास्त्री फरिसीहरूले चाहिँ धेरै कुराहरू सिकेर मगजमा राख्दछ, पालन गर्ने कुराहरू गर्दैन। तर प्रभुले हामीलाई चेलाहरू हुनका लागि बोलाउनु भएको कारणले गर्दा हामी आज्ञाकारी हुँदै जान पर्ने। धेरै हामीले सेवा संगतिहरू पाइरहेका छौँ, वचनहरू सुनिरहेका छौँ। अनि धेरै कुराहरू सिक्नु जान्नु मात्रै मुख्य होइन रहेछ, त हामी कति आज्ञाकारी हुँदैछौँ, यी वचनहरूलाई कतिको पालन गर्दैछौँ, त्यसबाट चाहिँ परमेश्वरको महिमा हुने रहेछ। यसकारण फलवन्त हुनको लागि आज्ञाकारिताको पनि आवश्यकता छ। अनि हामी आज्ञाकारी भएको परमेश्वरले चाहनुहुन्छ। गत शनिबार हामीले सुनिरहेको थियौँ, पहिलो सामुएल 15:22, बलिदान भन्दा आज्ञा पालन परमप्रभु चाहनुहुन्छ, उत्तम हो भन्ने कुरा हामीले गत शनिबार पनि सुनिरहेका थियौँ। बलिदान भन्दा आज्ञाकारिता परमप्रभु चाहनुहुन्छ, उत्तम हो। यसकारण गर्दा तेस्रो कुरा आज्ञा पालन पनि कति जरुरी छ फलवन्त हुनको लागि, फल फलाउनको लागि। यसरी अन्तमा चौथो कुरा चाहिँ हामीले अघि यूहन्नाको सुसमाचार 15:18 पददेखि हामीले पढेका थियौँ, कसरी प्रभुले हामीलाई संसारबाट अलग गर्नुभएको कारणले गर्दा, उहाँले हामीलाई संसारबाट चुन्नु भएको कारणले गर्दा संसारले हामीलाई घृणा गर्छ भन्ने कुरा यहाँ हामी पढिरहेका थियौँ। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीलाई आफ्नो ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। अनि प्रभुले यहाँ भन्नुहुन्छ, तिमीहरूलाई घृणा गर्नभन्दा अघि मलाई संसारले घृणा गरेको हो। मलाई संसारले चिन्दैन अनि तिमीहरूलाई पनि संसारले चिन्दैन, किनकि तिमीहरूलाई मैले संसारबाट छानेको छु। सतावटको कुरा, अहिले संसारमा धेरै यस्तो प्रकारका सतावटहरू बढेर गएको हामी देख्छौँ। हुन त हाम्रो देशमा त्यति डरलाग्दो सतावट नभए पनि विरोध अहिले धेरै बढ्न लागेका छन्। अनि परमेश्वरको वचन अनुसार नै यस्ता कुराहरू आखिरी दिनहरूमा आउँछ नै भन्ने कुरा हामी परमेश्वरको वचनबाट पढ्न पाउँछौँ। आरोपका कुराहरू, खेदो गर्ने कुराहरू, विरोध गर्ने कुराहरू, झुटो आरोप लाउने कुराहरू, यी दिनहरूमा इसाई हामी विश्वासीहरूप्रति बढ्दै गएको कुराहरू हामी सुन्न देख्न पाइरहेका छौँ। यस्ता कुराहरू हामीले थाहा गर्ने गरेका छौँ।
अनि वचनमै लेखेका कुराहरू आज पूरा भइरहेका छ। अनि हामीले जान्न पर्ने कुरा चाहिँ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तिमीलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। अनि प्रभु भन्नुहुन्छ, तिमीलाई घृणा गर्नभन्दा अघि मलाई घृणा गरेको हो भन्ने कुरा तिमीहरूले जान्न पर्छ। यो 21 पदमा तिनीहरूले सब कुरा मेरो नाउँको खातिर तिमीलाई गर्नेछ, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैन। मेरो नाउँको खातिर ख्रीष्ट यीशु प्रभुमा विश्वास गरेको कारणले गर्दा यस्ता प्रकारका कुराहरू, विरोध, सतावट, यस्ता प्रकारका कुराहरू आउनेछ भनिकन परमेश्वरको वचनले भन्नुभएको छ। यदि तपाईँहरू यो सतावटबाट भएर गाह्रो अप्ठ्यारो परिस्थितिबाट गइराख्नु भएको छ भने यो कुराहरू हामीले बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई संसारबाट अलग गर्नुभएको, चुन्नुभएको कारणले गर्दा नै यस्ता प्रकारका कुराहरू हाम्रो अघि आइरहेको छ भनेर। मत्ती 5:10 धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हुन् भनेर भनिएको छ। चौथो कुरा मैले तपाईँलाई भने, सतावटको कुरा, यो दुःख कष्ट भएर जाने कुराहरू, अनि फल्नका लागि, फलवन्त हुनका लागि हुरी बतास, घाम पानी, धेरै कुराको सामना पनि गर्न पर्छ। फलेको हाँगालाई झटारो आउँछ भन्ने कुरा हामीले पनि गएको दिनहरूमा हामीले कसरी सुनिरहेको थियौँ। फल लागेको बोट हाँगामा झटारो आउँछ। फल्ने हाँगा अझै बढी फलोस् भनिकन छिमल्ने कामहरू हुन्छ। यसकारण यस्ता प्रकारको कष्टहरू, गाह्रो अवस्थाहरू, यस्ता परिस्थितिबाट पनि हामी जानुपर्ने हुने रहेछ, जसको फलस्वरूप हामी अझै फलवन्त हुन सकौँ। भित्र बाहिरबाट आउने कुराहरू, यूहन्ना 16:33 प्रभु भन्नुहुन्छ, मैले तिमीलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारमा तिमीहरूलाई सङ्कष्ट, कष्ट, गाह्रो परिस्थितिबाट, धेरै यस्ता परिस्थितिबाट हामी जानपर्छ। कति कुराहरू हामीले सोचे जस्तो हुँदैन, कति अवस्थामा हामी धेरै कुराहरू बुझ्न सक्दैनौँ। हाम्रो यो सोचदेखि बाहिरको कुराहरू, सोच्दै नसोचेका कुराहरू हाम्रो अघि आइपर्छ। अनि त्यस्तो बाटोबाट पनि हामी जानुपर्ने अवस्था हुन्छ। यस कारणले गर्दा हामी परमप्रभुमा सबै परिस्थितिमा स्थिर हामी रहन पर्ने रहेछ। याकुब 4:7 परमेश्वरको अधीनमा बस अनि शैतानको विरोध गर भन्नुभएको छ। पहिलो पत्रुस 5:9 विश्वासमा खडा हो र त्यसको विरोध गर भन्नुभएको छ। दुःख कष्ट गाह्रो परिस्थितिहरूबाट पनि हामी जान पर्ने रहेछ। यस्तो अवस्थामा हामी विचलित हुने कुराहरू होइन रहेछ। यस्तै कुराहरूले हामीलाई अझै प्रभुमा खारिने, अझै बनाउने कुराहरू हुँदछ। अझै फलवन्त हुनलाई हामीलाई यस्ता कुराहरूले हामीलाई अझै सहायता पुर्याउने रहेछ। मैले तपाईँलाई भने, फलेको हाँगालाई बोटमा झटारोहरू आउने कुरा हुन्छ। फल अझै फलोस् भनिकन छिमल्ने कुराहरू हुँदो रहेछ। फल्नको लागि हुरी पत्ता सबै कुराको त्यो बोटले सामना गर्न पर्ने। यस कारणले गर्दा आज हेरेको वचन अनुसार उहाँले हामीलाई प्रभुमा रहेर फलवन्त हुनको लागि बोलाउनु भएको, अनि हामी प्रभुको अनुग्रहमा फलवन्त जीवन जिएर प्रभुलाई महिमा दिन सकौँ। पवित्र आत्माले नै हामीलाई यो कुरामा सहायता गर्नुहुनेछ।
हाम्रो जीवन फलवन्त जीवन भएको कारणले गर्दा अझै प्रभुको महिमा हाम्रो जीवनबाट भएको होस्। आजको वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरेर आशीर्वाद पछि हामी यहाँबाट बिदा हुनेछौँ। प्रभु, आज तपाईँले हामीलाई यूहन्ना 15बाट जे जति कुराहरू देख्न दिनुभएको छ, हामी तपाईँसँग रहन पर्ने, हामी प्रेममा जिउन पर्ने, हामी आज्ञाकारी हुन पर्ने, सबै परिस्थितिमा स्थिर रहन पर्ने, किनकि तपाईँले हामीलाई फलवन्त हुनको लागि, तपाईँको महिमाको लागि जिउनलाई संसारबाट अलग गर्नुभएको हो। यसकारण आज सुनेको वचन अनुसार हामीलाई त्यस अनुसार जिउनलाई पवित्र आत्मा तपाईँले नै हामीलाई प्रत्येक पलमा सहायता गरिदिनुहोस्। हाम्रो जीवन चाहिँ आज्ञाकारीको जीवन, हाम्रो जीवन प्रेममा जिउने जीवन, जसको कारणले गर्दा हाम्रो जीवनबाट तपाईँलाई महिमा भएको होस्, यही प्रार्थना छ। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, बिन्ती सुनिदिनुहोस्। आशिष माग्छौ येशू प्रभुको नाउँमा। आशीर्वाद अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहिरहन्। आमेन।